आज म मासु बनाउन गइरहेको छु। आज म 1 केजी मासु ल्याएको छु। अब मासुलाई धुन जाँदैछु। अब मासुलाई राम्ररी सफा गर्नुपर्छ। मासुलाई राम्ररी पखाल्दैछु र यसपछिको म अब फेरि हेराउनेछु। म अब प्याज, खुर्सानी र टमाटर अब काटेर तयार पारिसकेको छु। अब म ग्यासलाई अन गर्छु र यसलाई तातो गर्न जाँदैछु। हेर्न सक्नुहुन्छ यसमा भएको पानी सबै जलिसकेको छ। अब म तेल राख्न गइरहेको छु। म 1 केजी मासु ल्याएको थिएँ। त्यसमा कम्तीमा 250 देखि 300 ग्राम तेल हाल्नुपर्छ र फेरि त्यसलाई तताउनुपर्छ। हेर्न सक्नुहुन्छ म यहाँ खुर्सानी, जिरा र तेजपत्ता लिएको छु। यस अगाडि पहिला तेजपत्ता हाल्ने हो। त्यसपछि जिरा हाल्छु र अब खुर्सानी हाल्ने हो र खुर्सानीलाई ब्राउन नहुनेजेलसम्म यसमा प्याज हाल्ने हो। हेर्न सक्नुहुन्छ खुर्सानी रेड भइसकेको छ हैन। अब यसपछि म प्याजलाई हाल्नेछु र प्याज हालिसकेपछि अलि चलाउनु पर्छ र ग्यासको फ्लेभर अलि मिडियम गर्नुपर्छ। मिडियम गरिसकेपछि हैन, पहिला प्याजलाई ब्राउन नहुने जेलसम्म छोपेर राख्ने हो र बिचबिचमा चलाउनु पर्छ। हेर्न सक्नुहुन्छ 2 मिनट भइसक्यो र प्याजले ब्राउन नहुने जेलसम्म यसलाई छोपेर राख्ने हो र बिचबिचमा चलाउनु पर्छ। हेर्न सक्नुहुन्छ 2 मिनट भइसक्यो। अब फेरि यसलाई चलाउने हो र अहिलेसम्म भएको छैन। फेरि यसलाई 1 मिनट जति फेरि यसलाई छोप्ने हो। हेर्न सक्नुहुन्छ 1 मिनट भइसक्यो। अब प्याज पनि रातो भइसकेको छ। अब यसमा लसुन पेस्ट एड गर्ने हो र फेरि यसलाई चलाउने हो। चलाइसकेपछि अलि 1 मिनट अझ फेरि यसलाई छोपेर राख्ने हो। हेर्न सक्नुहुन्छ 1 मिनट भइसक्यो। अब यसमा मासु एड गर्ने हो। र यसलाई चलाउनु हो। र यसलाई चलाएपछि यसलाई फेरि ग्यासलाई लो फ्लेममा राखेर 10 मिनटसम्म छोपेर राख्ने हो। यसलाई बिचबिचमा अब चलाइराख्ने हो। यसलाई चलाएर फेरि यसलाई छोपेर फेरि केही मिनटसम्म फेरि छोपेर राख्ने हो। हेर्न सक्नुहुन्छ अब ग्रेभी भइसकेको छ। अब यसमा मसलाहरू एड गर्ने हो। यसमा हेर्न सक्नुहुन्छ यो बेसार हो, धनियाँ पाउडर, खुर्सानी, जिरा पाउडर र दालचिनी र अब 1 केजी अनुसार जति हुन्छ जति मात्र राख्ने हो।
ठिकै छ मसला गरम मसला हाल्ने हो। अब यसलाई चलाउने यसलाई मिक्स नहुने जेलसम्म यसलाई हालिसकेपछि यसलाई फेरि राम्ररी मिक्स नहुने जेलसम्म चलाइराख्ने र यसलाई 1 देखि 2 मिनेटसम्म यसलाई छोपेर राख्ने र समयमा यसलाई हेर्दै चलाइराख्ने। हेर्नु सक्नुहुन्छ मसलाहरू पनि अब यसमा तास्न आँटिसकेछ। र यसमा अब एड गर्ने हो टमाटर। यसलाई फेरि चलाउने र यसमा 1 केजी अनुसार नुन राख्ने। हेर्न सक्नुहुन्छ नुन पनि हालिसकेको छु। यसलाई अलि मिलाएर यसमा पानी पनि एड गर्ने हो र पानी हालिसकेपछि अलि मिलाएर फेरि यसलाई छोप्ने हो र केही समयपछि यसलाई हेर्न सक्नुहुन्छ मिट ग्रेभल भइसकेको छ र यसमा हामी मिट मसला एड गर्छौँ। र यसलाई चलाएर 30 सेकेन्डदेखि 1 मिनेटसम्म यसलाई फेरि छोपेर राख्ने हो र 1 मिनेट भइसकेपछि यसलाई ग्यासलाई अफ गर्ने हो र अफ गरिसकेपछि सामग्री रेडी भयो।